हेलो नमस्ते। आजको यस भिडियोमा हामी नेपाल स्टक एक्सचेन्जको TMS अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम अन्तर्गत अर्डर म्यानेजमेन्ट मेनुका विभिन्न अप्सनहरू जस अन्तर्गत हामी बाई सेलको बारेमा डिटेल रूपमा बुझ्ने कोसिस गर्नेछौँ। फर्स्टमा हामीले TMS को सिस्टममा लगइन गर्नुपर्ने हुन्छ र TMS को सिस्टममा लगइन गरिसकेपछि हामी फर्स्ट स्क्रिन यो स्क्रिनमा आइपुग्छौँ। यहाँ आइसकेपछि हामीले अर्डर गर्नको लागि अर्थात् बाई सेल गर्नको भन्दा अगाडि चाहिँ यहाँनिर यो DNA एक्टिभ छ कि छैन अर्थात् यो DNA लगइन छ कि छैन भन्ने कुरा चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। DNA भन्नाले चाहिँ हामी डाइरेक्ट नेप्से अनलाइन ट्रेडिङ सिस्टम एक्सेस भनेर बुझ्छौँ। यो ग्रिन सिग्नल भएको हुनुपर्छ अर्थात् ग्रिन बलेको हुनुपर्छ। यदि रेड सिग्नल छ भने चाहिँ हामीले कारोबार गर्न सक्दैनौँ, त्यसैले यो ग्रिन बलेको हुनुपर्छ र यो ग्रिन बलिरहेको छ अहिले। अब यति भइसकेपछि हामीले ट्रेड गर्न अर्थात् मार्केटमा सेयर किनबेच गर्नको लागि चाहिँ यो नेप्से TMS सिस्टमको यो लेफ्ट साइडपट्टिको जुन यो मेनु छ, यो मेनुमा फोर्थमा चाहिँ अर्डर म्यानेजमेन्ट भन्ने जुन मेनु छ यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु भइसकेपछि यहाँ तीनवटा अप्सन खुल्छ, जसमा पहिलो अप्सन छ बाई सेल भनेर, यसमा गएर क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नु भइसकेपछि यो बाई सेलको प्यानल चाहिँ यो राइट साइडपट्टि यसरी यो पुरै खोलिरहेको देख्न सक्छौँ हामी। अब यो चाहिँ हाम्रो जुन यो बाई सेलको जुन यो प्यानल खोलिरहेको छ यो भनेको चाहिँ हाम्रो 11 बजेदेखि 3 बजेसम्म मात्रै खुल्छ अर्थात् ट्रेडिङ आवरमा मात्रै खुल्ने हुन्छ। अरू बेलामा चाहिँ खोल्यो भने यो एरिया पुरै ब्लर भइरहेको हुन्छ। हामी बाई सेलमा क्लिक गर्न सक्छौँ तर यतातिर चाहिँ केही पनि देखिँदैन, सबै ब्लर भएर नदेखिने भएर बसेको हुन्छ। त्यसैले हामीले यो जुन बाई सेलको जुन प्यानल छ यसलाई चाहिँ 11 बजेदेखि 3 बजेसम्म अर्थात् ट्रेडिङ आवरमा मात्रै चाहिँ हामी खोलेर यसलाई युज गर्न सक्छौँ। अब यसमा विभिन्न पार्ट्सहरू देखिन्छ र त्यसमा विभिन्न इन्फर्मेसनहरू देखिन्छ। मैले यो हरेकलाई चाहिँ तपाईँहरूलाई एक एक गरी बुझाउने कोसिस गर्नेछु, जस अन्तर्गत यो माथिपट्टि यो जुन चारवटा जुन अप्सनहरू देखिरहेको छ यो चारवटा अप्सनको आफ्नै मिनिङ हुन्छ। यसलाई चाहिँ हामी मार्केट सेसन भनेर बुझ्छौँ, जसमा मार्केट सेसन अन्तर्गत एउटा कन्टिन्युस भनेर छ फर्स्टमा, दोस्रोमा प्री ओपन भनेर छ, तेस्रोमा अर्डलट भनेर छ र चौथोमा स्पेसियल प्री ओपन भनेर छ। अब यो चारवटा चाहिँ कस्तो कस्तो कन्डिसनमा युज हुन्छ भन्ने कुरा चाहिँ मैले बुझाउने छु। पहिलोमा चाहिँ म गएँ कन्टिन्युस भन्नेमा। कन्टिन्युसमा अन्तर्गत अर्थात् हामीले 11 बजेदेखि 3 बजेसम्म सेयर किनबेच गर्नको लागि चाहिँ हामीले कन्टिन्युसमा राखेर गर्छौँ र यसको तलपट्टि जान्छौँ। अब हामी यहाँ प्रोडक्ट टाइप भन्ने छ, CNC भनेको छ, यो भनेको क्यास एन्ड क्यारी भनेर बुझ्छौँ हामी। यो चाहिँ हाम्रो बाई डिफल्ट एक्टिभ नै भइसक्ने, यसमा यो रेडियो बटन अन नै भइरहेको हुन्छ। अनि यो अर्डर टाइप भन्नेमा LMT र MKT भन्ने छ। यसमा यो अर्डर टाइपमा LMT भनेको लिमिट अर्डर र MKT भनेको मार्केट अर्डर भनेर बुझ्छौँ। अब कस्तो कन्डिसनमा हामी LMT युज गर्ने र कस्तो कन्डिसनमा MKT अर्थात् मार्केट प्राइस युज गर्ने, मार्केट अर्डर युज गर्ने, त्यो पनि मैले यहाँ बुझाउने छु। त्यसपछि यतापट्टि क्लाइन्ट नेम भनेर तपाईँको नाम यहाँनिर देखाउँछ। क्लाइन्ट कोड भन्नाले तपाईँलाई ब्रोकरले दिएको युजर नेम यहाँ देखाउँछ। तपाईँको फादर नेम, ग्रान्डफादर नेम र प्यान नम्बरहरू यहाँ डिस्प्ले हुन्छ। अब त्यसपछि अब म यो पार्टमा गएँ। अहिले मैले यो यसमा भएको अरू अप्सनमा गइनँ, सिधै यो सिम्बलमा गएँ। यो सिम्बल भनेकोमा चाहिँ हामीले कुन कम्पनीको सेयर किन्ने वा बेच्ने हो त्यो चाहिँ हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै अहिले इक्जाम्पलको लागि म एउटा कुनै सेयर लिन्छु, जस्तै मैले अहिले लिएँ JBBL भनेर टाइप गरेँ। यो भनेको ज्योति विकास ब्याङ्क लिमिटेड हो। यसलाई मैले सेलेक्ट गरेँ। अब यसमा सेलेक्ट गर्ने बित्तिकै हामीले कुन ब्याङ्क चाहिँ किन्ने वा बेच्ने काम गर्दैछौँ भन्दाखेरि JBBL अर्थात् ज्योति विकास ब्याङ्क। क्वान्टिटी कति किता चाहिँ तपाईँले किन्ने वा बेच्ने हो त्यो चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले राखेँ 1000 किता। अब प्राइस रेन्ज भनेको छ, त्यो प्राइस रेन्ज चाहिँ तपाईँहरूले यहाँ तलबाट हेर्न सक्नुहुन्छ। यतापट्टि बाईमा बसेको अर्डरहरू देखिन्छ भने यतापट्टि सेलिङमा बसेको अर्डरहरू देखिन्छ। मैले यो सेलिङ कसरी गर्ने भन्ने विषयमा पहिले नै भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यसबाट तपाईँले अझ विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ माथि आई बटनमा राखिदिएको छु, त्यो आई बटनमा क्लिक गरेर पनि त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। अहिलेलाई मैले जस्तै 1000 किता चाहिँ तपाईँले अब किन्न चाहनुहुन्छ भने, यो 1000 किता सेयर चाहिँ किन्न चाहनुहुन्छ भने तपाईँले मिनिमम 256 देखि 266 को रेन्जमा चाहिँ प्राइस रेन्ज राख्नुपर्ने हुन्छ। अर्थात् लास्ट ट्रेडिङ, यो LTP भनेको लास्ट ट्रेडिङ प्राइस हो। जुन LTP छ अर्थात् लास्ट ट्रेडिङ प्राइस जति छ त्यसको चाहिँ 2% घटी वा बढी गरेर चाहिँ तपाईँहरूले आफ्नो प्राइस रेन्ज राख्न सक्नुहुन्छ यहाँनिर किनबेच गर्दाखेरि।
यो चाहिँ कन्टिन्युसमा बसेर गर्दाखेरिको अवस्थामा मैले कुरा गरिरहेको छु भने यसमा लो हाई भनेको यो तपाईँले मिनिमम यतिदेखि म्याक्सिमम यतिसम्मको रेन्जमा चाहिँ प्राइस राखेर किनबेचको प्राइस राख्न सक्नुहुन्छ भन्न खोजेको छ। त्यसपछि यहाँनिर जस्तै मैले चाहिँ अहिले बाइङको लागि भनेर अब मैले यहाँनिर चाहिँ सेयरको प्राइस चाहिँ कुन रेन्जमा उठाउने त अर्थात् पर किता कति रुपियाँको दरले चाहिँ सेयर किन्ने हो त्यसको मैले यहाँ पैसा राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अहिले 258 रुपियाँ भनेर राखेँ। अब बाई गर्ने वा सेल गर्ने के हो त्यसको लागि चाहिँ तपाईँले यहाँ माथिपट्टि यो सेल र यतापट्टि सेल र यतापट्टि बाई भनेर देखाइरहेछ। यदि सेल गर्ने हो भने यतापट्टि क्लिक गर्नुहोस्, रातो देखाउँछ र यहाँनिर सेल भनेर आउँछ। यदि बाई गर्ने अर्थात् किन्ने हो भने यतापट्टि क्लिक गर्नुहोस्, यो ब्लू कलर आउँछ र यहाँनिर पनि बाई भनेर आउँछ। जस्तै मैले अहिले बाई गर्न गइरहेको छु त्यसको लागि यहाँ बाईमा हामीले यो पोइन्टलाई क्लिक गऱ्यौँ, त्यसपछि यहाँ बाई आउँछ र बाईमा क्लिक गर्ने। अब यहाँनिर हाम्रो सक्सेस भनेर अर्डर सक्सेस भइसकेको छ। अब यो चाहिँ हामीले यहाँनिर देख्छौँ, यहाँ देखिएन भने चाहिँ यहाँनिर डेली अर्डर बुकमा गएर क्लिक गरेर हेर्न सक्छौँ। यहाँनिर देख्न सक्छौँ ओपन भनेर स्ट्याटस ओपन भनेर देखाइरहेको छ। मैले 1000 किता 258 को दरले राखेको थिएँ। अब यो हुने बित्तिकै यहाँनिर चाहिँ हाम्रो स्ट्याटस ओपन छ। यदि यो किनियो अर्थात् हामीले अर्डर गरेको सेयर चाहिँ कारोबार भयो र किनियो भने चाहिँ यहाँनिर कम्प्लिटेड भनेर आउँछ र यसलाई चाहिँ तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँनिर जुन यो सिम्बल देखिरहेको छ यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ र यस गर्न सक्नुहुन्छ। अहिले म किन्न चाहन्न, मैले त्यही भएर क्यान्सल पनि गरिदिएँ। अब अर्डर क्यान्सलेसन भनेर देखाइसकेको छ। अब हामी फेरि एकचोटि यो बाई सेलमै जान्छौँ। अब हामीले क्यान्सल गरेको अर्डर क्यान्सल भयो कि भएन भनेर कन्फर्म गर्नको लागि फेरि यो डेली अर्डर बुकमा गएर क्लिक गर्न सक्छौँ र यहाँनिर अघि ओपनमा बसिरहेको थियो र स्ट्याटसमा ओपन देखाइरहेको थियो भने अब कम्प्लिटेड भनेर देखाइरहेको छ। यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। अब यहाँनिर हामी स्ट्याटसमा क्यान्सल भनेर हेर्न सक्छौँ। अब यो हामीले राखेको अर्डर चाहिँ क्यान्सल भयो अर्थात् हामीले अब त्यहाँनिर बाइङमा अर्डर गरेको जुन सेयर थियो त्यो चाहिँ क्यान्सल भइसकेको छ। म फेरि यो बाई सेलमै फर्केँ। अब यसमा मैले बुझाउन खोजेको तपाईँहरूलाई कहाँनिर छ भने कन्टिन्युस अन्तर्गत एलएमटी र एमकेटी भन्नाले के बुझिन्छ भन्ने बुझाउन खोजिरहेको छु। जस्तै मैले जेबिबिएलको इक्जाम्पल दिएको थिएँ। जेबिबिएलमा एलएमटी भनेको तपाईँले लिमिट अर्डर भनेर बुझ्न सक्नुहुन्छ। लिमिट अर्डर भनेको चाहिँ मार्केट चलिरहँदाखेरि लास्ट ट्रेडिङ प्राइसको 2% सम्म तल वा माथि घटी वा बढी गरेर किनबेचको प्राइसलाई राख्न सक्नुहुन्छ तपाईँहरूले यसमा चाहिँ एलएमटीमा। भने एमकेटी भनेको मार्केट अर्डर अर्थात् मार्केटमा जतिमा कारोबार भइरहेको छ अर्थात् ट्रेडिङ प्राइस जतिमा कारोबार भइरहेको छ त्यतिमा नै तपाईँले सेयर किन्ने वा बेच्ने गरेर अर्डर गर्नको लागि चाहिँ एमकेटी गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले यहाँ क्वान्टिटी आफूले हाल्नुपर्ने हुन्छ भने यहाँ प्राइसमा चाहिँ तपाईँलाई यसले प्राइस राख्न दिँदैन। अर्थात् प्राइस चाहिँ तपाईँको लास्ट ट्रेडिङ प्राइस जुन भइरहेको हुन्छ अर्थात् तपाईँले मार्केटमा अर्डर गर्दाखेरि एमकेटीमा राखेर मार्केट अर्डरमा राखेर चाहिँ तपाईँले अर्डर गर्दाखेरि बाइङ वा सेलिङमा जतिमा कारोबार भइरहेको छ त्यति नै एमाउन्ट चाहिँ तपाईँको अर्डरमा चाहिँ अर्डर बस्नै हुन्छ। त्यसको लागि युज गर्छु यो एमकेटी भन्ने अप्सन चाहिँ। मैले तपाईँलाई यो कन्टिन्युस पार्ट अन्तर्गत यसरी बुझाएँ। कन्टिन्युसमा हामीले नर्मली रूपमा हामीले सेयर मार्केटमा कारोबार गर्ने भनेको कन्टिन्युसमा गर्छौँ। त्यसपछि अर्को अप्सन भनेको छ प्री ओपन भनेर। यो प्री ओपन भनेको चाहिँ सेयर मार्केट चाहिँ हाम्रो हरेक दिन 11 बजेदेखि ट्रेडिङ आवर सुरु हुन्छ तर 10:30 अर्थात् 10:30 देखि 10:45 सम्म चाहिँ प्री ओपन भनेर चाहिँ हामी सेयर चाहिँ किनबेच त्यो टाइममा पनि गर्न सक्छौँ। अर्थात् प्री सेसनमा नै हामी किनबेचको अर्डर चाहिँ प्लेस गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी प्री ओपन भनेर चाहिँ यो अप्सनलाई चुज गर्न सक्छौँ। यो चाहिँ 10:30 देखि 10:45 को समयमा मात्र एक्टिभ हुन्छ। जस्तै अहिले यसमा क्लिक गरेर हेर्ने हो भने यो ब्लर भएर बसेको हुन्छ। यदि हामीले 10:30 देखि 11 बजेतिरको टाइममा यसलाई खोलेर हेर्ने हो भने यो यसरी नै एक्टिभ हुन्छ। त्यो टाइममा तपाईँले अरू कुरा सेम यसरी नै अर्डर गर्न सक्नुहुन्छ। अहिले हामीले जसरी गऱ्यौँ अर्डर गर्न सक्नुहुन्छ र त्यो टाइममा चाहिँ तपाईँले 5% सम्म अर्थात् सेयर प्राइस अघिल्लो दिनको सेयर प्राइसको 5% सम्म तल वा माथि राखेर प्राइसमा तल वा माथि राखेर चाहिँ आफ्नो अर्डर प्लेस गर्न सक्नुहुन्छ। त्यसको लागि युज गर्छौँ हामी प्री ओपन भन्ने अप्सन चाहिँ। त्यसपछि अर्को अप्सन रहेको छ अड लट भनेर। यो अड लट भनेको चाहिँ लेस देन 10 अर्थात्
10 किताभन्दा तलको कारोबार गर्नको लागि चाहिँ हामी अड लट युज गर्छौँ। यो चाहिँ हामी 11 बजेदेखि 3 बजेको टाइममा नै गर्छौँ, अर्थात् एक्टिभ सेसनमा नै गर्छौँ। अड लट भनेको यदि तपाईँसँग सेयर बेचेर बाँकी रह्यो, अर्थात् 10 किताभन्दा कम भएको सेयरहरू छ भने, क्वान्टिटी चाहिँ तपाईँको 10 भन्दा कम भएको सेयरहरू छ र ती किताहरू चाहिँ किन्न वा बेच्नुपर्ने भयो भने चाहिँ तपाईँले यो अड लट युज गर्न सक्नुहुन्छ। यसमा जस्तै मैले अहिले एउटा एक्जाम्पलले बुझाइहाल्छु। जस्तै कन्टिन्युसमा बसेको छौँ हामी, यहाँनिर कुनै एउटा एक्जाम्पल जेबिबिएल राखेँ मैले, र जेबिबिएलकै यहाँनिर चाहिँ मैले किता चाहिँ 5 किता अर्डर गर्न खोजेँ। अब प्राइसमा गएर क्लिक गऱ्यो भने यहाँ इरोड देखाउँछ, 10 भन्दा माथिको भ्यालु इन्ट्री गर्नु भनेर यहाँनिर इरोड म्यासेज देखाउँछ। तर यसैलाई मैले अड लटमा राखेँ र यहाँनिर जेबिबिएल कुनै पनि कम्पनीको सेयर यहाँनिर छान्न सक्नुहुन्छ र क्वान्टिटी यहाँनिर आफूले राखिदिनु भयो भने अब चाहिँ यसले यहाँनिर लिन्छ। अघि हाम्रो क्वान्टिटीमा बिलो 10 हाल्ने बित्तिकै इरोड देखाएको थियो, अब अहिले चाहिँ दियो। अब यहाँ प्राइस राखेर तपाईँ बाई वा सेल गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ स्पेसियल प्री ओपन भन्ने। यो भनेको चाहिँ विशेष त नेप्सेमा सूचीकृत भएका नयाँ कम्पनीहरू, अर्थात् जस्तै हामीले आइपिओहरू खरिद गर्छौँ र ती आइपिओहरू चाहिँ नेप्सेमा सूचीकृत भइसकेपछि अब पहिलो दिन कारोबार हुँदाखेरि, अर्थात् त्यो मार्केटमा आएर पहिलो दिन कारोबार हुँदाखेरि चाहिँ हामीले जुन 10:30 बजेदेखि पौने 11 बजेसम्मको पिरियड थियो, त्यही समयमा चाहिँ तपाईँहरूले सेयर चाहिँ जुन नेप्सेले रेन्ज दिएको हुन्छ त्यो रेन्जमा बसेर चाहिँ सेयरलाई चाहिँ खरिद गर्न वा बिक्री गर्नको लागि, अर्डर प्लेस गर्नको लागि चाहिँ हामी स्पेसियल प्री ओपन भन्ने जुन यो अप्सन छ यसलाई युज गर्छौँ। यो पनि हाम्रो 10:30 देखि पौने 11 को समयमा मात्रै एक्टिभ हुन्छ। अहिले चाहिँ हामी हेऱ्यौँ भने यो पनि ब्लर भएर बसेको हुन्छ। यो चाहिँ विशेष गरी नयाँ सेयरहरू मार्केटमा आउँदाखेरि फर्स्ट कारोबार गर्ने दिनमा मात्रै युज हुन्छ। त्यसको लागि यो स्पेसियल प्री ओपन भन्ने चाहिँ मैले कन्टिन्युसमै राखेँ। ओके, मैले भिडियो चाहिँ धेरै लेन्दी हुने भएकोले यतिमै एन्डिङ गरेँ। अर्को सेसनमा हामी यो आइएनएस अन्तर्गत रहेको यो विभिन्न अप्सनहरूको बारेमा चर्चा गर्नेछौँ। त्यस्तै यो भ्यालिडिटी अन्तर्गत रहेको यी विभिन्न अप्सनहरूको बारेमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँले नेपाल स्टक गाइडको अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। प्लिज किप वाचिङ नेपाल स्टक गाइड। थ्याङ्क यू।